विश्वमा 11 धर्महरू छन्। सनातन हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, ईसाई धर्म, जैन धर्म, सिख धर्म, यहूदी धर्म, सिन्तो धर्म, ताओ अर्थात् लाओत्सी धर्म, कन्फ्युसियन धर्म अनि पारसी धर्म। यी सबै धर्महरूमध्ये सनातन धर्म सर्वश्रेष्ठ धर्म हो। नामद्वारा नै प्रष्ट छ यो धर्म अनादि छ र अनन्तकालसम्म रहन्छ। सृष्टिको प्रारम्भमा भगवान स्वयंले यसलाई प्रकट गर्नुहुन्छ अनि समय समयमा अनेकौं अवतारहरू लिएर यसको पुनर्स्थापना गर्नुहुन्छ। सनातन धर्म, यसका ग्रन्थहरू, यसको दर्शन वा सिद्धान्तको बारेमा बुझ्नु अगाडि आउनुहोस् हामी कतिपय पाश्चात्य विद्वान दार्शनिकहरूको यसबारे अभिव्यक्ति बुझौँ। सर्वप्रथम मसँग आर्थर शोपेनहावरको अभिव्यक्ति छ। शोपेनहावर विश्व प्रसिद्ध जर्मन दार्शनिक हुन्। उनले पर्सियन हुँदै लेटिन भाषामा अनुवाद गरिएको उपनिषदको अध्ययन गरेका थिए। त्यसबाट उनी यति प्रभावित भए, उनी भन्छन्, "It is the most satisfying and elevating reading which is possible in the world. It has been the solace of my life and will be the solace of my death." अर्थात् उपनिषदको जस्तो फिलोसफी यो विश्वमा कहीँ पनि छैन। यसैबाट मलाई जीवनमा शान्ति मिलेको छ र यसैबाट मलाई मृत्युको समयमा पनि शान्ति मिल्नेछ। शोपेनहावरको बारेमा प्रख्यात छ। म यहाँहरूलाई बताऊँ, उनको टेबुलमा उपनिषदको ग्रन्थ सधैँ खुल्ला रहन्थ्यो र उनी हरेक दिन सुत्नु अगाडि त्यसको अध्ययन गरेर सुत्थे। लेटिन भाषामा अनुवाद गरिएको उक्त उपनिषदलाई उनले द ग्रेटेस्ट गिफ्ट अफ आवर सेन्चुरीको संज्ञा दिएका थिए, अर्थात् हाम्रो शताब्दीको सबैभन्दा ठुलो उपहार। उनले भविष्यवाणी गरेका थिए, कालान्तरमा गएर उपनिषदमा भएको दर्शन एवं ज्ञानप्रति पश्चिमी देशहरूमा समेत प्रगाढ आस्था रहनेछ। शोपेनहावर फेरि भन्छन्, "Almost superhuman conceptions which originators can hardly be said to be mere men." अर्थात् वेदमा जुन कुरा वर्णन गरिएको छ त्यसलाई पढेर स्पष्ट हुन्छ यो कुनै मनुष्यको विचार हुनै सक्दैन, यो कुनै मनुष्यको बाणी हुनै सक्दैन। त्यसैगरी अर्को अभिव्यक्ति हेरौँ। फ्रान्सका चर्चित दार्शनिक भिक्टर क्याजिन्स भन्छन्, "When we read with attention the poetical and philosophical monuments of the East, we discover there many a truth, and truths so profound and which make such a contrast with the meanness of the results at which European genius has sometimes stopped, that we are constrained to bend the knee before the philosophy of the East." भिक्टर क्याजिन्स भन्छन्, वेद एवं उपनिषदमा यति गहिरो विचार व्यक्त गरिएको छ कि हामी पूर्वीय दर्शनको अगाडि घुँडा टेक्न मजबुर छौँ। आउनुहोस् जर्मनीका कवि एवं दार्शनिक फ्रेडरिक श्लेगललाई हेरौँ। उनी भन्छन्, "Even the loftiest philosophy of the European appears in comparison with the abundant light of Oriental idealism like a feeble spark in the flood of the heavenly glory of the noonday sun, faltering and feeble and ever ready to be extinguished." अर्थात् युरोपको सबैभन्दा श्रेष्ठ फिलोसफी पूर्वीय दर्शनको अगाडि यस्तो लाग्छ मानौ मध्याह्नको देदीप्यमान प्रचण्ड सूर्यको तेजको अगाडि निभ्नै लागेको चिङ्गारी समान। हाम्रो सनातन धर्मलाई, यसको दर्शनलाई उनले सूर्यको तेजसँग तुलना गरे एवं पाश्चात्य दर्शनलाई निभ्न लागेको आगोको झिल्कासँग तुलना गरे। यति विशाल अन्तर। क्यानेडियन उपन्यासकार पॉल विलियम रोबर्ट्स भन्दछन्, "The Vedas hold enough information to rebuild human civilization from scratch if necessary." अर्थात् वेद एवं उपनिषदमा
ध्वस्त भएको मानव सभ्यतालाई शून्यबाट पुनर्स्थापना गर्नको लागि सम्पूर्ण विषयहरूको पर्याप्त जानकारी छ। क्वान्टम मेकानिक्सका पिता एवं नोबेल पुरस्कार विजेता अरविन्द श्रोडिङ्गर, जो कालान्तरमा गएर हिन्दू बने, उनले अनेकौं लेखहरूमा वेदको ज्ञान, यसमा निहित वैज्ञानिक रहस्यहरूको तारिफ गरेका छन्। उनी भन्दछन्, वेदान्तिक ज्ञान रिप्रेजेन्ट द ओन्ली ट्रू भ्यू अफ रियालिटी, अर्थात् वैदिक ज्ञानले नै वास्तविकताको सही स्वरूप प्रस्तुत गर्दछ। उनलाई उपनिषद र भागवत गीता सर्वाधिक प्रिय थियो। उनले आफ्नो खोजमा वेद एवं उपनिषदको ज्ञानको सहयोग लिएका थिए। मिचिगन स्टेट युनिभर्सिटी अमेरिकाका एसोसिएट प्रोफेसर डाक्टर आर्थर भर्सलुइस भन्दछन्, इट इज नेसेसरी दैट वी टर्न टू द वेदांत बिकॉज द उपनिषद्स प्रोवाइड द प्योरेस्ट मेटाफिजिक्स अवेलेबल टू अस फ्रम द प्रिमोर्डियल पास्ट। उनी भन्दछन्, वेदमा फर्किनु आवश्यक छ, किनकि वेद एवं उपनिषदले नै हामीलाई सर्वोच्च ज्ञान प्रदान गर्दछन्। अमेरिकी दार्शनिक हेनरी डेभिड थोरो, उनी भन्दछन्, इन द मर्निङ आई बेथ माई इन्टेलेक्ट इन द स्टुपेन्डस एन्ड कस्मोगोनल फिलोसफी अफ द भागवत गीता एन्ड इन कम्पेरिजन विथ विच our modern world and its literature seem puny and trivial। अर्थात् म हरेक दिन बिहान आफ्नो मन मस्तिष्कलाई भागवत गीताको दिव्य फिलोसफीमा स्नान गराउँछु। गीताको दर्शनको अगाडि वर्तमान विश्व अनि यसको साहित्य कमजोर र मूल्यहीन छ। जर्मनीका दार्शनिक एवं भाषाविद विल्हेम भोन हुम्बोल्ट भन्दछन्, गीताको अध्ययन पश्चात उनी भन्दछन्, आई फेल्ट अ सेन्स अफ ओभरवेल्मिङ ग्रेटिट्युड टु गॉड फर ह्याभिङ लेट मी लिभ टु बी एक्वाइन्टेड विथ दिस वर्क। इट मस्ट बी द मोस्ट प्रोफाउन्ड एन्ड सबलाइम थिङ टु बी फाउन्ड इन द वर्ल्ड। उनी भन्दछन्, भागवत गीता नै विश्वमा उपलब्ध सर्वश्रेष्ठ एवं शक्तिशाली ग्रन्थ हो। गीता पढ्न पाएकोमा उनी भगवानलाई धन्यवाद ज्ञापन गर्दछन्। हे प्रभु, तपाईको कृपाले मैले गीताको अध्ययन गर्न पाएँ, मेरो जीवन नै धन्य भयो। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भन्दछन्, व्हेन आई रीड द भागवत गीता एन्ड रिफ्लेक्ट अबाउट हाउ गॉड क्रिएटेड दिस यूनिवर्स एभ्रिथिङ एल्स सिम्स सो सुपरफ्लुअस। जब म भागवत गीता पढ्छु अनि भगवानले यो विश्व ब्रह्माण्ड कसरी बनाउनु भयो मनन गर्दछु, यसबाहेक अन्य सबै ज्ञान मलाई अनावश्यक लाग्छ। यी त केही अभिव्यक्ति मात्रै हुन्। हजारौं विश्व प्रसिद्ध दार्शनिक, लेखक, उपन्यासकार, वैज्ञानिक, प्राध्यापकहरूले सनातन धर्म, उपनिषद, वेद आदिको मुक्त कण्ठले प्रशंसा गरेका छन्, नतमस्तक छन् वेदको अगाडि। आखिरी वेद एवं उपनिषदमा त्यस्तो के छ जसले गर्दा उनीहरूले यसको अगाडि नतमस्तक बन्नु परेको छ? यसको बारेमा बताइनेछ, तर अर्को प्रवचनमा। भगवान श्री पशुपतिनाथ की जय।